अछाममा कक्षा एघारको प्रश्नपत्र बाहिरिएको विषयमा शिक्षा विकास तथा समन्वय इकाइले विद्यालयलाई स्पष्टीकरण सोधेको छ। कक्षा एघारको लेखाविधिका सिद्धान्तको प्रश्नपत्र बाहिरिएको खबर प्रमाणसहित विभिन्न सञ्चार माध्यममा आएको भन्दै सरस्वती माध्यमिक विद्यालय जयगढलाई उक्त विषयमा स्पष्ट पार्न इकाइले पत्र पठाएको हो। साथै विद्यालयलाई प्रश्नपत्रको गोपनीयता भङ्ग गरेमा शिक्षा ऐनअनुसार दण्ड सजाय हुने प्रावधान रहेको भन्दै सचेत समेत गराइएको छ। शुक्रबार विद्यालयले सञ्चालन गरिरहेको कक्षा एघारको लेखा विषयको प्रश्नपत्र एक विद्यार्थीले हात पारेका थिए। आइतबार सञ्चालन हुने उक्त परीक्षाको प्रश्नपत्र उनले 100 को रिचार्ज कार्ड दिएर 3 दिन अगावै फेसबुक म्यासेन्जर मार्फत पाएका हुन्।